नेपालमा हालको बैंकिङ अवस्था एवं चुनौतीहरू। बैंकिङ डेभलपमेन्ट इन नेपाल, रिसेन्ट स्टडिज एन्ड च्यालेन्जेस। नेपालको हालको बैंकिङ अवस्था। नेपालमा हाल कार्यान्वयनमा रहेका बैंकिङ क्षेत्रसँग सम्बन्धित ऐनहरूमा नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, बैंकिङ कसर तथा सजाय ऐन 2064, विदेशी विनिमय नियमित गर्ने ऐन 2019, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064, बैंक तथा वित्तीय संस्था ऋण असुली ऐन 2058, वित्तीय मध्यस्थताको काम गर्ने संस्था सम्बन्धी ऐन 2055, सुरक्षित कारोबार ऐन 2063, राष्ट्र ऋण ऐन 2059 र दामासाही ऐन 2063। नेपालको हालको बैंकिङ अवस्था। नेपालमा हाल खुल्ला बैंकिङ व्यवसायको अभ्यास भइरहेको छ। ठूलो संख्यामा बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो कारोबार सञ्चालन गर्दै आइरहेका छन्। नेपालमा सञ्चालनमा रहेका बैंक तथा वित्तीय संस्थाहरूको सञ्चालनार्थ छाता ऐनको रूपमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कार्यान्वयनमा रहेको छ, जसले नेपालका बैंक तथा वित्तीय संस्थाहरूलाई क, ख, ग गरी 4 वर्गमा विभाजन गर्दै बैंकिङ प्रणालीलाई व्यवस्थित तुल्याएको छ। यस ऐनले उल्लेखित 4वटा वर्गमा नपर्ने गरी पूर्वाधार विकास बैंकको अवधारणा सुरुवात गरेको छ। नेपालको केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंकले कार्य गर्दै आइरहेको छ। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको तथ्याङ्क अनुसार 2078 असार मसान्तसम्म बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्या 133 पुगेको छ। यी सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरू नेपाल राष्ट्र बैंक ऐन 2058ले व्यवस्था गरे बमोजिम नेपाल राष्ट्र बैंकको नियमन, निरीक्षण एवं सुपरिवेक्षणमा सञ्चालन गर्दै आएका छन्। बदलिदो सूचना प्रविधि सँगसँगै नेपालको बैंकिङ क्षेत्र पनि आधुनिक बन्दै गइरहेको छ। बैंकहरूले हाल अत्याधुनिक कोर बैंकिङ सिस्टम CBS को प्रयोग गरी सुविधायुक्त बैंकिङ सेवा प्रदान गरिरहेका छन्। स्मार्ट इलेक्ट्रोनिक्स उपकरणहरूको प्रयोग व्यापक रूपमा भइरहेको आजको युगमा नेपालको बैंकिङ सेवा पनि स्मार्ट बन्दै गइरहेको आभास हुन्छ। पानी, बिजुली, टेलिफोन आदिको बिल तिर्न घण्टौँ हिँडेर गई घण्टौँ लाइन बस्न बाध्य नेपालीहरूले अहिले आफ्नो हातमा रहेको स्मार्टफोनका केही बटन केही टचमा बिल भुक्तान गरेर समय र श्रमको बचत गरिरहेका छन्। नेपालमा हाल नोट तथा सिक्का निष्कासनको कार्य नेपाल राष्ट्र बैंकले गर्दै आइरहेको छ। नेपाल राष्ट्र बैंकले निष्कासन गर्ने नोट तथा सिक्काको छपाई तथा टकमारी ग्लोबल टेन्डर आह्वान गरी तोकिएका शर्तहरू पालना गर्ने गरी कम दर प्रस्ताव गर्ने विदेशी कम्पनीबाट गराइन्छ। नेपालमा हाल निष्कासन हुने नोटहरू चीन, इङ्ल्यान्ड, इन्डोनेसिया, जर्मनी, फ्रान्स लगायतका देशहरूमा रहेका विभिन्न कम्पनीहरूले छाप्ने गरेका छन्। नेपालमा अहिलेसम्म 11 दरका नोटहरू निष्कासन भएका छन्, जसमध्ये रु 1, रु 2, रु 25, रु 250 का नोटहरू निष्कासन बन्द गरिएको छ। रु 2, रु 250 र रु 25 को नोट निष्कासन बन्द गरिएको छ। संघीयताको कार्यान्वयनको चरणमा 753 स्थानीय तहमध्ये 2078 असार मसान्तसम्म 750 स्थानीय तहमा वाणिज्य बैंकहरूको शाखा विस्तार भएका छन् र बाँकी स्थानीय तहहरूमा शाखा विस्तारको सिलसिला जारी रहेको छ। यसबाट के बुझ्न सकिन्छ भने नेपालका ग्रामीण भेगहरूमा समेत बैंकिङ पहुँच विस्तार हुँदैछ, जसले ग्रामीण विपन्न वर्गको आर्थिक स्तर उकास्न अवश्य सहायता मिल्ने आशा गर्न सकिन्छ, जसले वित्तीय समावेशीकरण अभिवृद्धि गर्नेछ। हरेक स्थानीय तहमा वाणिज्य बैंकका शाखा स्थापनाको कार्य समाप्त भए पश्चात ती स्थानीय तहका हरेक वडामा बैंक तथा वित्तीय संस्थाहरूको कम्तीमा एउटा शाखा उपशाखा स्थापनाको कार्य अगाडि बढाउन सके वित्तीय पहुँच र समावेशीकरणलाई थप बल पुग्ने र नेपाली जनताले बैंकिङ सेवा सहज रूपमा लिन सक्ने अवस्था आउने देखिन्छ। हाल नयाँ बैंक तथा वित्तीय संस्थाहरूको लागि
इजाजत पत्र दिने कार्य बन्द रहेको छ। धेरै सङ्ख्यामा बैंक तथा वित्तीय संस्थाहरू हुँदा नियमन र सुपरिवेक्षण प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न नसकिने अवस्था हुने भएकोले इजाजत पत्र दिने कार्य हाललाई नेपाल राष्ट्र बैंकले बन्द गरेको छ। हाल यस बैंकले मर्जर र एक्विजिसनलाई जोड दिँदै बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्या घटाउन जोड दिँदै आएको छ। सानो सङ्ख्यामा तर उत्कृष्ट एवं सबल बैंक तथा वित्तीय संस्था हुनु समग्र राष्ट्रको हितको लागि राम्रो मानिन्छ। वित्तीय स्थायित्व सुदृढीकरण गर्ने उद्देश्यले नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था गाभिने तथा प्राप्ति सम्बन्धी प्रक्रिया सुरु गराए पश्चात 2077 असार मसान्तसम्म कुल 196 वटा बैंक तथा वित्तीय संस्थाहरू मर्जर र प्राप्ति प्रक्रियामा सामेल भइसकेका छन्। त्यसमध्ये 185 संस्थाहरूको इजाजत खारेजी हुन गई कुल 46 संस्था कायम भएका छन्। नेपालमा बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्या 2077 असार मसान्तमा 155 रहेकोमा 2078 असार मसान्तसम्ममा 133 पुगेको छ। मर्जर र एक्विजिसनको कारण सङ्ख्या घट्न पुगेको हो। यस अनुसार 2078 असार मसान्तमा 27 वाणिज्य बैंक, 18 विकास बैंक, 17 वित्त कम्पनी, 70 लघुवित्त वित्तीय संस्थाहरू र 1 पूर्वाधार विकास बैंक सञ्चालनमा रहेका छन्। बैंक तथा वित्तीय संस्थाहरूको शाखा सञ्जाल 2077 असार मसान्तमा 9765 रहेकोमा 2078 असार मसान्तमा 10683 पुगेको छ, जसलाई 2078 असार मसान्तसम्म वाणिज्य बैंकको उपस्थिति भएका स्थानीय तहहरूको यसरी विभाजन गर्न सकिन्छ। प्रदेश 1 मा 137 वटा स्थानीय तहमा 137 वटा स्थानीय तहमा वाणिज्य बैंकको उपस्थिति भएको छ। त्यसैगरी प्रदेश नम्बर 2 मा 136 वटा स्थानीय तहहरूमा 136 वटा स्थानीय तहमा वाणिज्य बैंक छ। त्यसैगरी बागमती प्रदेशमा 119 वटा स्थानीय तहमा 118 वटा मात्रै स्थानीय तहमा वाणिज्य बैंकको उपस्थिति छ भने गण्डकीमा 85 स्थानीय तहमा 85 वटा स्थानीय तहमा वाणिज्य बैंकको उपस्थिति छ। त्यसैगरी लुम्बिनी प्रदेशमा 109 वटा स्थानीय तहमा 109 वटा स्थानीय तहमा वाणिज्य बैंक पुगेको छ। त्यसैगरी कर्णालीको 79 वटा स्थानीय तहहरूमा 78 वटा स्थानीय तहहरूमा वाणिज्य बैंकको उपस्थिति पुगेको छ भने त्यसैगरी सुदूरपश्चिम प्रदेशमा 88 वटा स्थानीय तहमा 87 वटा मात्रै स्थानीय तहमा वाणिज्य बैंकको उपस्थिति पुगेको छ। त्यसैगरी कुल 753 वटा स्थानीय तहमा 750 वटा स्थानीय तहमा वाणिज्य बैंकको उपस्थिति रहेको छ। त्यसैगरी बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्या र शाखा सङ्ख्या यसमा वाणिज्य बैंकको असार मसान्तसम्म 27 वटा शाखा छन् भने यसरी सङ्ख्या छ भने यसका शाखाहरू 4753 वटा छन्। त्यसैगरी विकास बैंकका 18 वटा विकास बैंक छन् भने 1023 वटा यसका शाखाहरू छन्। त्यसैगरी वित्त कम्पनी 17 वटा छन्, यसका 222 वटा शाखाहरू छन्। त्यसैगरी लघुवित्त वित्तीय संस्था 70 वटा छन्, यसका 4685 वटा शाखाहरू छन्। यसैगरी जम्मा 133 वटा 133 वटा बैंक तथा वित्तीय संस्थाहरूमा 10683 वटा शाखाहरू रहेका छन्। त्यसैगरी अर्को टपिक छ नेपालको वित्तीय प्रणालीको स्वरूप। नेपालको वित्तीय प्रणाली बैंक, बीमा, पुँजी बजार, गैर बैंकिङ वित्तीय संस्था र सहकारी। क वर्ग बैंकिङमा क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग। त्यसैगरी बीमामा छ जीवन बीमा, निर्जीवन बीमा र पुनः बीमा। त्यसैगरी पुँजी बजारमा छ स्टक एक्सचेन्ज, सूचीकृत कम्पनी, मर्चेन्ट बैंकर, म्युचुअल फन्ड, धितोपत्र दलाल, CDS निक्षेप सदस्य, क्रेडिट रिडिङ एजेन्सी। त्यसैगरी गैर बैंकिङ वित्तीय संस्थामा छ कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष। त्यसैगरी सहकारीमा छ बचत तथा ऋण सहकारी संस्था। अर्को टपिक छ नेपालको बैंकिङ क्षेत्रमा सम्भावना तथा अवसरहरू। नेपालको बैंकिङ क्षेत्रले प्रशस्तै सम्भावनाहरू बोकेको छ। नेपालमा बैंकिङ क्षेत्रको सम्भावनालाई देखाए बमोजिम बुदागत गर्न सकिन्छ। एकमा छ गणतन्त्र तथा सङ्घीयता क्रमशः संस्थागत हुँदै गइरहेकोले बैंकिङ क्षेत्र लगायत सम्पूर्ण क्षेत्रमा सम्भावनाका ढोकाहरू खुल्न पुगेका छन्।
2 मा राज्यले उच्च आर्थिक वृद्धि दरको लक्ष्य लिएकोले आर्थिक क्रियाकलापहरू बढ्न जाने हुँदा बैंकिङ कारोबारमा समेत वृद्धि हुने। 3 मा विगत 4-5 वर्ष यता उच्च आर्थिक वृद्धि भइरहेको कोभिड सङ्क्रमणको अवधि बाहेक बैंकले गतिविधिहरू समेत वृद्धि गर्दै गइरहेको अवस्था। 4 मा छ नेपाल सरकारले बैंक तथा वित्तीय संस्थाको विकासका लागि पहिलो वित्तीय क्षेत्र विकास रणनीति तर्जुमा गरी कार्यान्वयन गरिसकेको र दोस्रो रणनीति तर्जुमाको चरणमा रहेको। 5 मा छ हाल नेपालमा समस्याग्रस्त बैंक तथा वित्तीय संस्थाहरूको समस्या निकै न्यून रहेकोले बैंकिङ क्षेत्र सबल बन्दै गइरहेको अवस्था। त्यसैगरी 7 मा छ बैंक तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धि पश्चात ठूला र सबल बैंक तथा वित्तीय संस्थाहरू सञ्चालनमा रहेका। 8 मा छ नेपाल सरकारले विभिन्न आर्थिक वर्षमा बजेटमा समेत ठूला बैंक तथा वित्तीय संस्थाहरू बीचको मर्जरलाई प्राथमिकतामा राख्दै आएकोले अझै ठूला बैंक तथा वित्तीय संस्था नेपालको वित्तीय बजारमा सक्रिय हुने अवस्था रहेको। त्यसैगरी 9 मा छ स्थानीय तहमा वाणिज्य बैंकका शाखाहरू पुगेकोले वित्तीय पहुँच वृद्धि हुन गई वित्तीय कारोबारमा वृद्धि आएको। त्यसैगरी 10 मा छ नेपालको साक्षरता दर वृद्धि सँगसँगै वित्तीय साक्षरताको स्तरमा वृद्धि आउने क्रम जारी रहेकोले बचत गर्ने बानीको विकास भई बैंकिङ कारोबारमा वृद्धि आउने क्रम जारी रहेको। त्यसैगरी 11 मा छ बैंकहरूको मुनाफामा क्रमशः वृद्धि हुँदै गएको। त्यसैगरी 12 मा छ बैंक तथा वित्तीय संस्थाहरूको पेशाप्रति नेपालका युवा वर्गहरूको विशेष आकर्षण रहेकोले सक्षम जनशक्ति प्राप्त हुँदै आएको आदि। त्यसैगरी अर्को टपिक छ नेपालको बैंक तथा वित्तीय संस्था वित्तीय व्यवसायमा रहेका समस्याहरू। 1 मा छ वित्तीय साक्षरताको कमीका कारण वित्तीय सेवाको माग पक्ष कमजोर रहनु। 2 मा छ कृषि, ऊर्जा, पर्यटन लगायतका राष्ट्रिय प्राथमिकताका क्षेत्रमा अपेक्षित रूपमा कर्जा विस्तार हुन नसक्नु। 3 मा छ पूर्वाधार क्षेत्रमा आवश्यक ठूलो र दीर्घकालीन लगानी परिचालन गर्ने बैंकिङ संरचनाको विकास भइ नसक्नु। 4 मा छ दुर्गम स्थानहरूमा बैंक तथा वित्तीय संस्थाहरूको शाखा सञ्चालनको लागि आवश्यक पूर्वाधार जस्तै सडक, यातायात, विद्युत, सञ्चार, इन्टरनेट र सुरक्षा लगायतका संरचनाको विकास नहुनुका साथै त्यस्ता स्थानहरूमा सञ्चालित बैंक तथा वित्तीय संस्थाहरूको सञ्चालन लागत उच्च भएको कारण अपेक्षित रूपमा वित्तीय पहुँच विस्तार नहुनु। 5 मा छ विद्युतीय कारोबारको दायरा अपेक्षित रूपमा विस्तार गर्न नसक्नु। 6 मा छ राजनैतिक असन्तुलन र अस्थिरताले अर्थतन्त्र गतिशील हुन नसक्दा बैंकिङ क्षेत्रको विकासमा बाधा पुग्दै आइरहेको। 8 मा छ राजनैतिक अस्थिरताले नीति निर्माणमा समेत बाधा उत्पन्न हुँदा बैंकिङ कारोबारमा नयाँ नीति नियमको अभाव। अर्को छ बैंकिङ क्षेत्रलाई लक्षित गरी ल्याइएका ऐन, नियम तथा विनियमहरू समयानुकूल संशोधन गर्न नसक्दा ती कानुनहरूको कार्यान्वयनमा समस्या। अर्को छ निक्षेप सङ्कलन, कर्जा लगानी जस्ता महत्त्वपूर्ण कार्यमा अस्वस्थ प्रतिस्पर्धा गरी समग्र बैंकिङ क्षेत्र तथा अर्थतन्त्रमा असर देखा पर्नु। त्यसैगरी अर्को छ न्यून आर्थिक वृद्धि दर। अर्को छ बढ्दो बेरोजगारीले उत्पादन, रोजगार र उपभोगमा कमी आई आर्थिक गतिविधि कम हुन जाँदा बैंकिङ व्यवसायमा समस्या। अर्को छ 2078 असारमा 7.133 बैंक तथा वित्तीय संस्थाहरू सञ्चालित छन् जसले गर्दा बैंकिङ बजारमा उच्च प्रतिस्पर्धा हुने देखिन्छ। त्यसैगरी अर्को टपिक छ सानो बजारमा उच्च प्रतिस्पर्धा हुने भएकाले साना बैंक तथा वित्तीय संस्थाहरूको सञ्चालनमा कठिनाइ। बदलिदो प्रविधिसँग अद्यावधिक भइरहनुपर्ने हुँदा खर्च ठूलो हुन गई समस्या उत्पन्न हुन सक्ने। असल तथा खराब ग्राहक पहिचानमा कठिनाइ। भाका नागेको कर्जामा वृद्धि, कोभिड महामारीको प्रभाव समेत रहेको। जाली तथा नक्कली नोटको बिगबिगी, बैंक सफ्टवेयरहरूमा साइबर हमलाको बढ्दो जोखिम, मर्जर तथा एक्विजिसन प्रक्रियाले अपेक्षित गति लिन नसक्दा सबल एवं ठूला बैंक तथा वित्तीय संस्था बनाउने कार्य प्रभावकारी रूपले अघि बढ्न नसक्नु, सरकारी बैंक तथा वित्तीय संस्थाहरूको प्रतिस्पर्धात्मक क्षमता कमजोर हुनु, उत्पादनशील क्षेत्रमा न्यून लगानी हुनु, बैंक तथा वित्तीय संस्थाहरूको सञ्चालन लागत उच्च हुनु, बैंक तथा वित्तीय संस्थाहरूमा लगानीयोग्य रकमको अभावको समस्या पटक पटक आइरहनु। त्यसैगरी अर्को टपिक छ नेपालको बैंकिङ तथा वित्तीय व्यवसायका चुनौतीहरू। अवसर तथा सम्भावनाका बावजुद पनि नेपालको बैंकिङ तथा वित्तीय व्यवसायमा निम्न अनुसारका चुनौतीहरू विद्यमान रहेका छन्। 1 मा छ कृषि, ऊर्जा, पर्यटन लगायतका राष्ट्रिय प्राथमिकताका क्षेत्रमा लक्ष्य अनुरूप कर्जा विस्तार गर्नु।
2मा छ पूर्वाधार क्षेत्रमा आवश्यक ठूलो र दीर्घकालीन लगानी परिचालन गर्ने बैंकिङ संरचनाको विकास गर्नु। 3मा छ दुर्गम स्थानहरूमा सञ्चालित बैंक तथा वित्तीय संस्थाहरूको सञ्चालन लागत न्यूनीकरण गरी वित्तीय पहुँच विस्तार गर्नु। 3मा छ वित्तीय साक्षरता अभिवृद्धि गर्नु। 5मा छ विद्युतीय कारोबारको दायरा अपेक्षित रूपमा विस्तार गर्नु। 6मा छ अस्थिर र सङ्क्रमणकालीन राजनैतिक अवस्थाले गतिशील हुन नसकेको अर्थतन्त्रलाई गतिशील तुल्याउनु। 7औं छ बैंकिङ क्षेत्रलाई लक्षित गरी ल्याइएको ऐन नियम र विनियम समयानुकूल संशोधन गर्नु साथै थप नयाँ ऐन नियम जारी गरी कार्यान्वयन गर्नु। 8औंमा छ निक्षेप सङ्कलन कर्जा लगानी जस्ता महत्त्वपूर्ण कार्यमा व्याप्त अस्वस्थ प्रतिस्पर्धा न्यूनीकरण गर्नु। 9औंमा छ बढ्दो बेरोजगारीले उत्पादन रोजगार र उपभोक्तामा कमी आए आर्थिक गतिविधि कम हुन गई बैंकिङ व्यवसाय विस्तार हुन नसकेकोले रोजगारी अभिवृद्धि गर्नु। त्यसै गरी 10औंमा छ नेपाल विश्व व्यापार सङ्घको सदस्य भइसकेको हुँदा अन्तर्राष्ट्रिय बैंक तथा वित्तीय संस्थाहरूले नेपालमा व्यवसाय सञ्चालन गर्न पाउने हुँदा विदेशी बैंक तथा वित्तीय संस्थाहरूसँग प्रतिस्पर्धा गर्नु। 11औंमा छ स्वदेशमै 2078 असार मसान्तसम्म 133 बैंक तथा वित्तीय संस्थाहरू सञ्चालन रहेकोले आपसमा प्रतिस्पर्धा गरी मुनाफा हासिल गर्नु। 12औंमा छ सानो बजारमा उच्च प्रतिस्पर्धा हुने भएकाले साना बैंक तथा वित्तीय संस्थाहरू सञ्चालनमा निरन्तरता दिनु। 13मा छ बढ्दो प्रविधिसँग अत्यावधिक भइरहनुपर्ने हुँदा खर्च ठुलो हुँदै जाँदा बढ्दो खर्च धान्नु। 14औंमा छ असल तथा खराब ग्राहक पहिचान गर्नु। 15मा छ भाका नागेको कर्जामा न्यूनीकरण ल्याउनु। 16मा छ जाली तथा नक्कली नोटको बिगबिगी रहेकोले सोको पहिचान गर्नु। 17औंमा छ बैंकिङ सफ्टवेयरहरूमा साइबर हमलाको बढ्दो जोखिमबाट संस्था तथा ग्राहकलाई बचाउनु। 18मा छ मर्जर तथा एक्विजिसन कार्यलाई अपेक्षित रूपमा अगाडि बढाउनु। 18मा छ सरकारी बैंक तथा वित्तीय संस्थाहरूको प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्नु। 19मा छ उत्पादनशील क्षेत्रमा लगानी बढाउनु। 20मा छ बैंक तथा वित्तीय संस्थाहरूको सञ्चालन लागत न्यूनीकरण गर्नु। 21मा छ पटक पटक आइरहने लगानी योग्य रकमको अभावको समस्या सुल्झाउनु। त्यसै गरी अर्को टपिक छ नेपालको बैंकिङ तथा वित्तीय क्षेत्रमा समस्या समाधानका लागि सुझावहरू। हरेक क्षेत्रमा केही न केही समस्याहरू आइरहन्छन्। यस्ता समस्याहरूको सामना गर्दै अगाडि बढ्न सके सफलता हात पार्न सकिन्छ। नेपालको बैंकिङ क्षेत्रमा पनि समस्याहरू आइरहन्छन् र ती समस्याहरूलाई अवसरको रूपमा लिँदै समाधानका उपायहरू पहिल्यै अगाडि बढ्दै जानु आवश्यक छ। हाल बैंकिङ क्षेत्रमा देखिएका समस्याहरूको समाधानार्थ चालिनुपर्ने केही कदमहरूलाई निम्नअनुसार बुदागत गर्न सकिन्छ। 1मा छ सङ्घीयता र गणतन्त्र क्रमशः संस्थागत हुँदै गइरहेको अवस्था रहेकोले राजनैतिक नेतृत्वले आस्थाभन्दा माथि उठेर नेपालको बैंकिङ क्षेत्रलाई हस्तक्षेप रहित बनाउँदै प्रतिस्पर्धात्मक हुन अवसर दिनुपर्छ। 2मा छ केन्द्रीय बैंकमा राजनैतिक हस्तक्षेप पूर्ण रूपमा हट्नुपर्छ। 3मा छ बैंकिङ क्षेत्रलाई नातावाद कृपावाद र भ्रष्टाचारबाट मुक्त गराउनुपर्छ। 4मा छ बैंकिङ क्षेत्रलाई लक्षित गरी ल्याइएको ऐन नियम र विनियम समयानुकूल संशोधन गरी कार्यान्वयनमा ल्याउनुपर्छ। 5औंमा छ बैंक तथा वित्तीय संस्थाहरूले निक्षेप सङ्कलन कर्जा लगानी जस्ता महत्त्वपूर्ण कार्यमा अस्वस्थ प्रतिस्पर्धा गर्नु हुँदैन। 6औं छ भूगोल समाज संस्कृति सुहाउँदो बैंकिङ प्रोडक्टहरू ल्याई जनमानसमा बैंकिङ प्रणालीप्रति विश्वास कायम गराउन सक्नुपर्छ। त्यसै गरी 16औं छ मर्जर तथा एक्विजिसनको कार्यलाई थप प्रभावकारी तुल्याई बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्या घटाउँदै जानुपर्छ। 7औं छ जोखिम पहिचान तथा व्यवस्थापनका कार्यहरूमा प्रभावकारी बनाउँदै लैजानुपर्छ। 8औं छ ग्राहक पहिचान सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाउँदै लैजानुपर्छ। 9औं छ भाका नागेको कर्जामा वृद्धि हुन नदिन ग्राहक पहिचान गर्दा विशेष सतर्कता अपनाउँदै जानुपर्छ। 9औं छ जाली तथा नक्कली नोटका कारोबारहरूलाई पक्राउ गरी कडा कारबाही गरिनुपर्छ। 10औं छ बैंकिङ सफ्टवेयरहरूमा साइबर हमलाको बढ्दो जोखिमबाट बैंकिङ क्षेत्रलाई बचाउन प्रविधिलाई थप मजबुत बनाउँदै लैजानुपर्छ। त्यसै गरी 11औं छ सरकारी बैंक तथा वित्तीय संस्थाहरूको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न नयाँ दक्ष जनशक्तिको भर्ना तथा नीतिहरूलाई उचित तालिमको व्यवस्था गर्नुपर्छ। 12औं छ बैंक तथा वित्तीय क्षेत्रको लगानीलाई उत्पादनशील क्षेत्रमा प्रवाह गर्न विशेष जोड दिनुपर्ने देखिन्छ। त्यसका लागि
नेपाल राष्ट्र बैङ्कले विशेष नियमहरू जारी गर्नुपर्ने हुन्छ। 13मा छ बैङ्क तथा वित्तीय संस्थाहरूको सञ्चालन लागत घटाउन त्यस्तो संस्थाको व्यवस्थापनले विशेष सतर्कता अपनाउनु पर्दछ। त्यसै गरी 15मा छ बैङ्क तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकमको अभावको समस्या आउन नदिन सरकार, केन्द्रीय बैङ्क र स्वयं बैङ्क तथा वित्तीय संस्थाहरूले दीर्घकालीन समस्या समाधानका उपायहरू पहिल्याउँदै अगाडि बढ्नुपर्छ। हस् त, धन्यवाद।